जय श्रीमन्नारायण। अकारण करुणा वरुणालय भक्तवांसा कल्पतरु तडित विद्योतिका श्री नन्दनन्दना भक्तिधन वन्दना हनुमान श्याम सुन्दरको वाङ्मय प्रतिमूर्ति स्वरूप श्री पुरुषोत्तम मास महात्म्य जुन चाहिँ बृहन नारदीय पुराण अन्तर्गत वर्णन गरिएको छ, जसमा हामी 26औं अध्यायमा छौं। आज यो 26औं अध्यायको कथा श्रवण गर्नेछौं। कथा श्रवण गर्नुभन्दा पहिला मूल पाठ पारायण श्रवण गरौँ। आउनुहोस्। ओम नमो भगवते वासुदेवाय। अथ षड्विंशोऽध्यायः। वाल्मीकिरुवाच अशेष पापनाशार्थं गरुडध्वजतुष्टये गृहीता नियमत्यागस्तु च ते विधिपूर्वकः नक्तभोजिनरो राजनं ब्राह्मणां भोजये तथा अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत् आमवस्यासनो यस्तु प्रदत्यादिकां सुदक्षिणां रात्रिस्नानो नरो यस्तु दधिवा क्षीरमेव च फलानां नियमे राजन् फलदानं समाचरेत् तैलस्थाने घृतं देयं घृतस्थाने पयस्तथा धान्यानां नियमे राजन् गोधूमान् सतीतण्डुलान् भूमौ चाशयने राजन् सतुलिं सपरिच्छदां सुखदां चात्मनोऽन्यस्य यन्तर्यामि प्रियोजनः पत्रभोजिनरो यस्तु भोजनं कृतशर्करां मौने घण्टां तिलासैव सहिरण्यान् प्रदापयेत् दम्पत्योर्भोजनं चैव सस्नेहं च सुभोजनं नखकेशधरो राजन्नाधरशं दापयेत् बुधः उपानहो प्रदातव्यो उपानः विवर्जनात् लवणस्य परित्यागे दातव्या विधिवासरा दीपदानि नरो दद्यात् पात्रयुक्तं च दीपकम् अधिमासे नरो भक्त्या स वैकुण्ठे वसेत्तदा दीपं स सघृतं ताम्रं काञ्चनीवर्तिसंयुतं फलमात्रं प्रदेयं स्यात् व्रतसम्पूर्णहेतवे एकान्तरोपवासे च कुम्भानष्टो प्रदापयेत् सवस्त्रान् काञ्चनोपेतान् मृण्मयानथ काञ्चनात् मासान्ते मोदकान् स्त्रीसत्शत्रुबाणः संयुतान् अनड्वास्य प्रदातव्यो धौरेयस्तु धुलिक्षमः सर्वेषामपि लाभे च यथोक्तकरणं विना द्विजवाक्यं स्मितं राजन् सम्पूर्णव्रतसिद्धिदम् एकान्नेव नरो यस्तु मलमासं दिवे वसे चतुर्भुजो नरो भूत्वा शयाति परमां गतिम् एकान्नानापरं किञ्चित् पवित्रमिह विद्यते एकान्नाम्नय सिद्धा परं निर्वाणमागतः अधिमासे नरो भुनक्तं यो भुङ्क्ते स नराधिपः सर्वान् कामान् वाप्नोति नरो नैवात्र संशयः पूर्वाह्णे भुञ्जते देवा मध्याह्ने मुनयस्तथा अपराह्णे पितृगणः स्वात्मार्थश्चतुर्थकः सर्वलोकमधिक्रम्य यस्तु भुङ्क्ते नराधिपः ब्रह्माद्यानि पापानि नाशं यान्ति ननाधिपः नक्तभोजी महीपालः सुपुण्याधिको भवेत् दिने दिने समेधस्य फलं प्राप्नोति मानवः तस्मिन् विवर्जयेन्मास परिमासे हरिप्रिये सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं स गच्छति तिलयन्त्राणि पापात्मा कुरुतो ब्राह्मणोऽपि सन् तिलानां संख्यया राजन् सवे तिष्ठति रोरवे चाण्डाल योनिमाप्नोति कुष्ठरोगेण विद्यते शुक्ले कृष्णे नरो भक्ति एकादशीं समुपोषयेत् आहृय करुणं याति नरो भुक्त्वा चतुर्भुजः सदैव पूज्यमानोऽपि अप्सरो गुणसेवितः दशमीं द्वादशीं चैव एवमुक्तं चकारयेत् प्रीयते देवदेवस्य नरः स्वर्गमुपाप्नुयात् भक्त्या च सर्वदा राजन् दर्भपुंसं न वर्जयेत् दर्भेण मार्जयति यस्तु पुरुषं पुत्रमेव च स्मृष्माणं रुधिरं वापि विष्टायां जायते कृमिः पवित्रः परमा दर्भा धर्वाहिना वृथा क्रियः दर्भं मूले वसित ब्रह्मा मध्ये देवो जनार्दनः दर्भाग्रे तु द्युमानाथस् तस्मात् दर्भेण मार्जयेत् न दर्भानुद्धरेत् शूद्रो न पिबेत् कपिलापयः पदमध्ये न भुञ्जीत ब्रह्मभद्रस्य भूपते नोच्चरेत् प्रणवं मन्त्रं पुरोडासं न भक्षेत् नाशनं लोपवीतं च नाचरेत् वैदिकां क्रियां
न विद्याचरणं कुर्वन् पितृभिः स मज्जति वदन्ति नरके घोरे यावदिन्द्रा चतुर्दश तदात्मपश्चात् पूर्वपुटिं योनिं सुगरिं वा नरिं च वा एतस्मात् कारणात् शूद्रः प्रणवं वर्जयेत् सदा नमस्कारेण विप्राणां शूद्रो नास्यति भूमितः एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत् अदत्वा दक्षिणां वापि नरकं यान्ति वै नरः कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदेव हि व्रतवैकल्यमासाद्य ह्यन्तपुष्टिप्रजातये नरामराणां वचनेर्नरोत्तमा दीपोकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेद्भूपवचांसि तेषां श्रेयोभिकामी मनुजः विद्वान् इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतुः पठेत् स नित्यं मनसो विरामं यः शृणोति नरो राजन् पठति वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरि जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे गीतानियमत्यागो नाम षड्विंशोऽध्यायः। श्री हरिहराय नमः। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वसुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। अकारण करुणा वरुणालय भक्तमानसा कल्पतरु भगवान श्याम सुंदर पांगमयी प्रतिमूर्ति स्वरूप श्री पुरुषोत्तम मास महात्म्य जुन चाहिँ बृहन्नारदीय पुराण अन्तर्गत व्याख्या वर्णन गरिएको छ। जुन यहाँ नारायण भगवानले नारदजीलाई यो कथा प्रसङ्ग स्मरण गराउँदै हुनुहुन्छ, जसमा वाल्मीकि ऋषि र दुर्योधनको संवाद हामीले श्रवण गर्दै आइरहेका छौँ। सज्जन हामीले अघिल्लो अध्यायमा यो पुरुषोत्तम मासको व्रतको उद्यापन कसरी गर्नुपर्दछ यसको बारेमा हामीले श्रवण गरेका थियौँ। अब हामी यसको व्रतको नियमका बारेमा यहाँ श्रवण गर्नेछौँ। वाल्मीकि ऋषिले भन्नुहुन्छ, अशेष पापना सार्थं कर्णध्वजतुष्टये गृहीता नियमत्यागस्तुच्यते विधिपूर्वकः। यो पुरुषोत्तम मासको उद्यापन गरिसकेपछि व्रतका नियममा रहँदा गर्ने गरेका नियमहरूबाट मुक्त हुने उपाय बताउनुहुन्छ। वाल्मीकि ऋषिले भन्नुहुन्छ, अब समस्त पापहरूबाट नाश गर्नका लागि गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक सुन्नुहोस्। हे राजन, राति मात्रै एक छाक खाने गरेको प्रति मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम पुगाउनु अनि नमानिकन जे कुरा मिल्दछ खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुन दान गर्नु। जुन व्रतीले औँसीको दिनभित्रै मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहित कि गाई दान गर्नु। जो व्रती मनुष्यले दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। तेल नखाने नियम बारेको भए व्रत समाप्तिमा घिउ दान गर्नु। त्यस्तै यदि घिउ छाडेको भए व्रतान्तमा दुध दान गर्नु। हे राजन, जस्तो प्रकारले जे आफूले लिने गरेको छ हैन त्यही दान गर्नुपर्दछ। कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुवाले भरेको डसना र आफूलाई आराम दिने सिरानी तकिया दान गर्नु, राखेर शय्या दान गर्नु। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पापमा या
टपरीमा खाने नियम गरेको छ। उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु पर्दछ। नबोल्ने नियम गरेको छ भने व्रतान्तमा सुन सहितको भण्ड र तिल दान गर्नु अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक भोजन गराउनु पर्दछ भन्ने प्रसङ्ग हामीले अगाडिको अध्यायमा श्रवण गरेका थियौँ। त्यसपछि भन्नुहुन्छ नौन केश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नु दर्पण दान गर्नु भनेर बताउनुहुन्छ। नखकेशधरो राजन नादर्शम तापयेद बुधः उपानहो प्रदातव्य उपानः विवर्धना। यदि जुत्ता नलाउने नियम पालना गरेको छ भने व्रतान्तमा जोडा जुत्ता दान गर्नुपर्दछ भन्नुहुन्छ। यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रस दान गर्नुपर्दछ। त्यसपछि महिनाभरि दीप दान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितै बलेको बत्ती दान गर्नुपर्दछ। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना साथै गर्दछ भने त्यो मनुष्यको देह त्याग भइसकेपछि सदा सर्वदा वैकुण्ठमा वास प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। अधिमासे नरो भक्त्या सवैकुण्ठे वसेत् सदा दीपदानं सकृतं ताम्रं काञ्चनिवर्ति संयुतं। जस्तो प्रकारले सम्पूर्ण व्रत पूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्छ। एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8 वटा घडा दान गर्नुपर्छ। ती घडा सुनसहित भएका माटाका हुन् अथवा सुनेका हुन्, वस्त्रका साथ हुनुपर्दछ। जे सकिन्छ त्यही अनुसारको वस्त्रका साथ भएर चाहिँ घडा दान गर्नुपर्छ, जलका घडा। अनि महिनाको अन्तमा छाता जुत्ताले सहित भएका ती लड्डु दान गर्नुपर्छ। लड्डु मोदक भनेको सबैभन्दा प्रिय, बच्चादेखि लिएर वृद्धसम्म, दाँत नपलाएकादेखि दाँत पलाएर खसेकासम्म सबैलाई प्रिय लाग्दछ त्यो मोदक। त्यही भएर त नामै मोदक छ लड्डु। त्यस्तो लड्डु दान गर्नुपर्दछ। यी सबै नै वस्तु नमिलेका अथवा बताए बमोजिम गर्न असमर्थ भएमा हे राजन सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन भनिएको छ। अर्थात् ब्राह्मण वचना सर्वम परिपूर्णमस्तु। ब्राह्मणको वचन अनुसार जो सकिन्छ त्यो गर्नुपर्दछ भन्ने भन्नुहुन्छ। चतुर्भुजो नरो भूत्वा सयाति परमां गतिम् एका नाना परम किञ्चित् पवित्रं विद्यते। जस्तो प्रकारले त्यो मनुष्य त्यसरी विधिपूर्वक व्रत गर्ने मनुष्य र उद्यापन गर्ने मनुष्य चाहिँ मरेपछि उसको यो देह त्याग भइसकेपछि चतुर्भुज भगवान जस्तै स्वरूप भएर 4 हात भएर परम गति प्राप्त हुन्छ, वैकुण्ठ लोक प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन भनेर बताउनुहुन्छ। व्रतहरूका नियममा एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्तिममा सर्वश्रेष्ठ मोक्ष प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ। यहाँ भोजनको मतलब बताउनुहुन्छ। त्यो मनुष्य सबै चाहेका इच्छा प्राप्त गर्दछ, यस कुरामा कुनै पनि सन्देह छैन। त्यस्तै पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू दोस्रो भागमा मध्याह्नमा खाने गर्दछन्। देवताहरू सधैँ पहिलो भागमा खान्छन् प्रातःकालीन समयमा, दोस्रो भागमा मध्याह्नमा खाने गर्छन् ऋषिहरू र तेस्रो प्रहर अर्थात् मध्याह्न ढल्केपछि चाहिँ पितृहरूले खाने गर्दछन्। यसकारण भन्नुहुन्छ अपराह्ने पितृगणः स्वात्मार्थ सुदर्थक सर्वलोकामतिक्रम्य यस्तो भुक्ति नराधिप। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर बताइएको छ, 4 प्रहर। हे नराधिप, जो मनुष्य सबै बेला प्रथम द्वितीय तृतीय प्रहर बिताएर चतुर्थ प्रहरमा खाने गर्दछ ब्रह्म हत्यादि पाप आदिबाट नाश भएर जान्छ। त्यही हो 9:30 बजे 10 होइन चौथो प्रहर।
साथै अब बेलुका पनि खाने गर्दछ। त्यो चाहिँ व्रत नलिएका बेला, अनि व्रत लिएका बेला चौथो पहर भनेको 4 पहर हुन्छन् दिनमा, बेलुका 7 घाम अस्ताउनुभन्दा अलिकति अगाडि खानुपर्दछ। यसरी व्रतमा सधैँ खाने गर्नाले खानाले चाहिँ मनुष्यहरूले मोक्ष गति प्राप्त गर्दछन्। समस्त ब्रह्म हत्या आदि जस्ता पापहरूबाट नाश भएर जान्छन्। हे महिपाल, हे राजेन्द्र, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कार्यका पुण्यहरूभन्दा अधिक ज्यादा नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। तर फेरि दिउँसो खानु भएन। जुन नियम छ आफ्नो नियममा रहनु पर्यो। अब अलिकति कुचु खाएको छ, कुचु खाएको छ, भक्तवत्सल भगवानको त्यस्तो प्रकारले बताउनुहुन्छ। प्रत्येक दिनमा गर्ने गरेको असमित यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा त्यागिदिनु पर्ने, यानि खाने छोडिदिनु पर्दछ। पुरुषोत्तम महिनामा मांस नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्छ र त्यो सरासर विष्णुको लोकमा जान्छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य भन्नुहुन्छ कोलमा चिपुवामा तिल पेल्छ, भलै त्यो जन मनुष्य ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मण भए पनि त्यो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नाम गरेको नरकमा जान्छ भनेर बताउनुहुन्छ। पछि चाण्डाल योनिमा प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। अर्थात् जन्मन्छ र कुष्ठ रोगले यानि कोढ रोगले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा या कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवास पूर्वक रहन्छ भने त्यो मनुष्य पछि चतुर्भुज रूप धारण गरेर वैकुण्ठ लोक प्राप्त गर्दछ भनेर भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ सदैवे पूज्यमानोपि ह्यप्सरो गणसेवितः दशमीं द्वादशीं चैव एकभुक्तं चकारये। जस्तो प्रकारले देवताहरू पूजिने र अप्सराहरूले सेवा गरिने भएर सधैँ चतुर्भुज रूपले रहन्छ, त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्नु। दशमी र द्वादशीमा पनि सकिन्छ भने एक साथ छोड्नु पर्दछ। तर बालक, वृद्ध र रोगीलाई चाहिँ त्यो दोष लाग्दैन। जो मनुष्य ती देवताका लागि विष्णु भगवानको प्रेममा लाग्नका लागि एकादशीको व्रत गर्दछ, त्यो मनुष्य यो लोकबाट आफ्नो देह त्याग भइसकेपछि सरासर वैकुण्ठ लोकमा प्राप्त हुन्छ भनेर बताउनुहुन्छ। हे राजन, व्रतीले व्रत धारण गर्ने जनहरूले सधैँभरि भक्तिपूर्वक उसको मुठो लिएर राख्नुपर्छ, त्याग्नु हुँदैन। त्यो मनुष्य विष्ट या मूत्र वा अनि खकार अथवा रगतै भए पनि उसले बढार्दछ भने त्यो मनुष्य मरेपछि विष्टमा किरा हुन्छ। त्यस कारणले गर्दा कुशले कहिले पनि बढार्नु हुँदैन। भक्तवत्सल भगवानको सबैभन्दा पवित्र कुश मानिन्छन्, कुश मानेका छन्। बिना कुशका दान, तर्पण, सत्कर्महरू सबै बेकार हुन्छन्। हे राजन, कुशको मूल तेल भागमा स्वयं ब्रह्माजी तथा बीज भागमा भगवान विष्णु जनार्दनको वास हुन्छ, टुप्पोमा चाहिँ शिवजीको वास हुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामानमा जल छर्कदा कुशले नै छर्कनु पर्दछ। शूद्रले कहिल्यै पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिल्यै पनि गाईको दुध पनि पिउनु हुँदैन भनेर बताउनुहुन्छ। शूद्रको लागि यहाँ निषेध गर्नुहुन्छ। दर्भाग्रेतु युमानाथस तस्मात् दर्भेण मार्जयेत् तदर्भानुधरेत् शूद्रो न पिबेत् कपिला भया। हे भूपति, हे राजन, शूद्रले कहिल्यै पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन। अनि उसले प्रमाण ओम यो मन्त्र कहिल्यै पनि उच्चारण गर्नु हुँदैन। उसले कहिल्यै पनि यज्ञबाट बसेको अन्न खानु हुँदैन। शूद्र भनेको के हो? शूद्र भनेको जाति भन्दा पनि आफ्नो कर्म विशेषलाई बताएको छ यहाँ। अब दमै कामी हामीलाई वेद उच्चारण गर्न दिएनन् भन्ने कुरा आउँदैन। यदि आचरण गरेर नियमपूर्वक
रहन्छ भने उसले वेद अध्ययन आदि विभिन्न कुराहरू गर्न सक्दछ। भनिएको छ जन्मनाथ जायते शूद्र संस्कारे द्विज उच्यते वेदभ्यासा भवेत् विप्र ब्रह्मजानादि ब्राह्मण। संस्कारद्वारा द्विज भनेको जन्मिँदाखेरि सबै शूद्र नै हुन्छन्। जस्तो प्रकारले हामी उदाहरणका रूपमा हेर्ने हो भने नेपालमै श्रीकृष्णमाचार्य त्यस्ता काले राई हैन राई जातिबाट त्यस्तो विद्वान हुनुभयो र वेदमा के छ भने यस्ता ग्रन्थहरू उहाँले बनाउनु भयो, लेख्नु भयो। त्यस कारणले गर्दा कुनै पनि जाति अथवा कुनै पनि व्यक्तिलाई यो कथाद्वारा प्रहार गरिएको छैन। भक्तवत्सल भगवानको त्यसपछि जबसम्म यहाँ भन्नुहुन्छ उसको आसनीमा चाहिँ शूद्रले बस्नु हुँदैन र यदि उसले यज्ञोपवीत जनै लाउनु हुँदैन हैन, उसको संस्कारले दिएको कुरा मात्रै उसले पालना गर्नुपर्दछ। वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया कर्महरू जुन उसले नजानेर गर्दछ भने त्यसले उसलाई ठुलो दोष लाग्दछ। उसका सबै आफ्ना वंशका शाखा कुलका सबै नरकमा डुब्दछन्। यसरी उसले कर्म गर्दछ भने जबसम्म चौधरी इन्द्र फेरिन सक्दैनन् तबसम्म ऊ र उसका पितृहरू घोर घोर नरकमा रहन्छन्। त्यसकारण कमैले कुखुरीको योनिबाट कुखो सुगर्नी हुँदै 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 बाँदर भएर पछि मनुष्य छोला उसले प्राप्त गर्दछ। हे राजन, यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्न छोड्नु पर्दछ। ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ भनेर बताउनुहुन्छ। त्यसपछि श्रेष्ठ ब्राह्मण। हे महाराज, यो सबै कुरा विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नु पर्दछ भनेर वाल्मीकि मुनिले दुर्योधन राजालाई बताउनुहुन्छ। ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानी दिएनन् भने पनि मनुष्यहरू पक्कै नरकमा जान्छन्। जस्तो प्रकारले व्रतको उद्यापनका लागि अथवा व्रत गराउन भनेर ब्राह्मणलाई बोलाइयो तर दक्षिणा दिएन भने पनि नरकमा गइन्छ भनेर बताउनुहुन्छ। व्रतमा विघ्न भयो, यताउति भयो भने त्यो व्रती पछि अन्त या कोडी हुन्छ। हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूको वचन आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताको पद स्थान पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। उल्लङ्घन गर्यो भने त्यो उसलाई फल प्राप्त हुँदैन। कल्याण गर्ने अनि पाप हर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने, सुनिरहु जस्तो लाग्ने भगवानका लीला चरित्र धर्मको रहस्य मैले तिमीलाई बताएँ। माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ यसलाई सुन्दछ अथवा पढ्दछ त्यो मनुष्य योगीश्वर श्री हरि भगवान रहनुहुन्छ त्यहाँ त्यस्तो उत्तम लोक वैकुण्ठ लोक प्राप्त गर्दछ भनेर बताउनुहुन्छ। यस्तिरोति नरो राजा पठते वापि सर्वदा स याति परमं लोकम यत्र योगीश्वरो हरि। यदि यो प्रसङ्ग बताउँदै यो बृहन् नारदीय पुराण अन्तर्गतको यो पुरुषोत्तम मास महात्म्यको 26औं अध्याय यही समाप्त हुन्छ। श्री पुरुषोत्तम भगवानको जय श्री